गत सोमबारदेखि काठमाडौँ उपत्यकाका 5 स्थान र उपत्यका बाहिरका 18 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा छन्। नेपालीले मनाउने महान पर्व दशैं तिहार तथा छठलाई लक्षित गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। साल ट्रेनिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र दुग्ध विकास संस्थाले एकीकृत रूपमा सञ्चालन गर्दै आएको यस्ता सुपथ पसलहरू भक्तपुर, जावलाखेल, थापाथली, रामसाहापथ, नक्कुमा राखिएको छ। सुपथ मूल्य पसलमा नुन, तेल, चिनी, चामल लगायतका दैनिक उपभोग्य वस्तु राखिएको छ। यी सामान खरिदमा 2 रुपियाँदेखि 10 रुपियाँसम्म छुट दिने व्यवस्था गरिएको छ। तर व्यवस्था गरिए अनुसार सुपथ मूल्य पसलमा बाहिरको पसलभन्दा सस्तो मूल्यमा सामान नपाउने गरेको गुनासो उपभोक्ताको छ। साबुनमा चाहिँ नि मैले अब नयाँ आइटम लिएको हुनाले त्यतिको डिफ्रेन्स देखिनँ, होइन। अब एक्चुअल प्राइस चाहिँ नि जस्तो अब भित्र लिँदाखेरि साल ट्रेनिङको 4 रुपियाँ 6 रुपियाँ जस्तो पर किलो पाएँ मैले। 144 बटर त्यो अलिक सस्तै जस्तो लाग्यो, अहिले मार्जिन राखिदिएको छ। र त्यस्तै तेलमा पनि अलिकति कम छ। यो घेराकुदीको आइटम पनि कम छ। जस्तो चाहिँ के भने 5 केजीको चामल भयो, यो जुन बासमती हामी यो दसैँ तिहारमा त अहिले सकेसम्म राम्रो गुणस्तरकै किन्छौँ अरू बेलामा भन्दा पनि, यो अलिकति पाएन जस्तो लाग्छ। ऊ चाहिँ छ नि आँटा पनि 5 किलोको अहिले छैन, अहिले 2 किलो। 5 किलो किन्दाखेरि हामीलाई अलिक सस्तो पर्छ, 2 किलो किन्दाखेरि प्याकिङको कारणले गर्दा अलिक महँगै पर्न जान्छ। त्यो हामीले पनि त्यो बुझेकै हो। 5 किलोको पनि पायो भने चाहिँ राम्रो हुन्थ्यो। बासमती चामल सहितका चामल तथा कर्णालीको सिमी सहितका दाल राखिएको सुपथ मूल्य पसलमा प्याकेट र बोराको सामान किन्दा 5-10 रुपियाँ र खुद्रा सामानको खरिदमा 200 रुपियाँ छुट दिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको दाबी छ। सर्वसाधारणले गरेको गुनासो जस्तो सहुलियत नै नभएको अवस्था नरहेको विभागको दाबी छ। हामीले चाहिँ खरिद कलेक्सन सेन्टरबाट खाद्यान्न खरिद गर्छौँ, सामान्य ढुवानीबाट जोडेर त्यसमा सामान्य मुनाफा राखेर मात्रै हामीले चाहिँ बिक्री मूल्य कायम गर्दै छौँ। र यो चाड पर्वमा नेपाल सरकारको नीतिअनुसार जनतालाई चाहिँ केही सुख सुविधा चाहिँ दिनको चाहिँ लागि सहुलियत मूल्यको पसल चाहिँ गरी सञ्चालन गरिरहेका छौँ। यसमा कसैमा चाहिँ 5 रुपियाँ, कसैमा 10 रुपियाँ र खसी बोगाको चाहिँ मासुमा चाहिँ हाम्रो जिउँदो खसी बोगामा प्रति किलो 10 रुपियाँ चाहिँ दिएको चाहिँ छौँ भने बजारभन्दा चाहिँ निश्चय नै हाम्रो चाहिँ सस्तो पर्छ। मारमा परेको भन्न त्यति नमिल्ला जस्तो लाग्छ हजुर मलाई। सरकारले सञ्चालन गरेका यस्ता सुपथ मूल्य पसल उपभोक्ता मैत्री हुनुपर्छ। कालो बजारी र महँगीलाई नियन्त्रण गर्ने उद्देश्यका साथ सञ्चालित पसल उपभोक्ताकै हितमा चलाउन सके मात्र लक्ष्य अनुसारको काम हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ सृजना मिश्र, काठमाडौँ।